हेलो गाइस, हेलो गाइस, वेलकम टू माई च्यानल होइन। तपाईँहरूलाई स्वागत छ मेरो च्यानलमा। मैले चाहिँ होइन भिडियो नबनाऊँ भन्ने सोचिरहेको थिएँ, तर यस्तो दामी भ्यू देखेँ मैले होइन। तपाईँहरूलाई म फोटो पनि देखाइदिनेछु होइन, म एउटा पिक्चर पनि क्लिक गर्छु, तर तपाईँहरूलाई भिडियोमा पनि देखाउने गर्छु। कस्तो दामी ठाउँ रहेछ आम्मामा। यहाँबाट पहिला चाहिँ यो रोड सानो थियो कि होइन, अहिले चाहिँ डबल लाइनको बनाइसकेको रहेछ। यो सब यस्तो पिच गरे जस्तो यस्तो बाटो चाहिँ होइन, कहिले हिलो हुँदैन क्या होइन, पानी पर्छ। तर जे भयो नि गाइस होइन, भिडियो बनाउन भन्दा पनि मैले बनाएँ होइन। बनाइसकेपछि होइन, म चाहिँ किन यो ठाउँमा आएको भन्दा चाहिँ, हामी चाहिँ होइन यस्तो अब तपाईँले देख्नु हुन्छ, ध्यान दाउराहरू अलिअलि छ होइन, त्यस्तो अब जस बारीले बगाएर आएको दाउराहरू हुन्छ नि, अब बटुलेर लानको लागि चाहिँ आएको। खास गरी त अब चोरी जस्तै नै होइन, तर एउटा अब बारी ल्याएको दाउरा अब कोही नल्याइ जस्तो आफ्नै भने जस्तो पनि हुन्छ होइन। हामी चाहिँ दाउरा टिप्न आएको सानसानो होइन, यसो बाल्नु हुन्छ होइन, आगो बाल्नलाई। अनि यहाँ तल मान्छे पनि थिएछ। कता हौ घर? तपाईँहरूको घर कता कता पर्छ? बुढाबुढी हो, बच्चा पनि रहेछ त। कताबाट आउनुभयो? यही वरिपरि घर छ क्या हो? थाहा छैन यहाँ चाहिँ गाउँको मान्छेहरू आएर यसरी होइन अब यो वन फडानी गरिरहेको छ होइन। यस्तो गर्न पाइँदैन नि, कानुन लाग्छ। म भनिदिन्छु, यो भिडियो देखाइदिन्छु, कहाँको मान्छे हो तपाईँहरू? हा सोगाइ छैन, यसो रमाइलो। तर पसिना अति आएछ होइन गाइज, झन् यो होइन चुलक्क घाम लाग्यो भने होइन, यो घाम लागेछ के हो भालै हुन्न भन्ने एउटा, घाम लागेछ गर्मी हुन्छ भन्ने एउटा मनमा एउटा मे एकदम त्यो बसिसकेको हुन्छ नि त, त्यो घामले पोल्दा लो पोलेछ भन्ने हुन्छ होइन। त्यस्तो साह्रो गर्मी भयो जस्तो फिल हुँदैन, तर यो चाहिँ कस्तो भन्दा चाहिँ अब न घाम लाग्छ न पानी पर्छ होइन, तर मौसम चाहिँ एकदम ठिक्कको हुन्छ नि, बादल लाडुम्मा भएर लास्टै गर्मी हुन्छ क्या। त्यो घामले भन्दा नि त्यो जमिनले यो हावाले एकदम चिट तातो मनाइरहेको हुन्छ क्या, झन् गर्मी हुन्छ। त गाइज होइन, मैले यहाँबाट पनि एउटा दुई तिनवटा फोटोहरू खिचेँ होइन। अनि खास होइन अब रुख कस्तो ढल्दैछ क्या, अब यस्तो रुखहरू ढल्यो भने कस्तो माया लाग्छ क्या होइन, किनभने छोड्दैन। तर होइन मलाई अरू के भन्दा नि, बाटो चाहिँ अति राम्रो लाग्यो। यस्तो बाटोमा चाहिँ होइन कुदाउन दामी मजा लाग्छ कि, यो लड्छ भन्ने डर पनि हुँदैन, त्यस्तो साह्रो स्पिडमा स्पिडै कुदिरहेको हुन्छ होइन। यो हो कि बाटो यस्तो दामी हुनुपर्छ क्या, सिल्ला गाई ठोकिन्छ भन्ने होइन, ओभर स्पिड भएर लड्छ भन्ने पनि छैन। हो कता कहाँ छौ? कता पऱ्यो घर? कहाँ यो पाउँदै होला नि? ठाउँ चाहिँ बाबाले भएर जान्, अब उतो ठाउँ चाहिँ होइन, म तपाईँ ल्याउँछु। ऊ त्यो मन्दिर चाहिँ होइन, महादेवको मन्दिर हो होइन, महादेवको मन्दिर हो। त्यसमा चाहिँ अब अहिले सायद नयाँ फेरि अब त्यो पुरानो भएर नयाँ बनायो होला, सायद भत्कियो सत्कियो होला होइन, फेरि नयाँ बनाउनु लाएर छ। त्यसलाई के को त्यो महादेव हो, तर नाम चाहिँ के महादेव छ होइन मलाई थाहा भएन, आइएम सरी होइन महादेवजी, आइएम सरी। तर त्यो ठाउँ चाहिँ बाबालाई लाग्यो क्या मलाई होइन, पहिला यस्तो थिएन, तर अहिले चाहिँ जस्तो दामी भएको छ होइन। यो पहिला चाहिँ अलिक गर जस्तो थियो, अहिले चाहिँ केही नरोप्ने भएर होला होइन,
गाई गोरुहरू यस्तो चरेको कस्तो दामी देख्ने रहेछ होइन, अनि कस्तो बाबालै ठाउँ दामी देखिन्छ क्या अरूभन्दा पनि होइन। तपाईँले क्यामेरामा चाहिँ राम्रो देख्नु भएन होला तर मैले चाहिँ होइन मेरो आँखाले चाहिँ बाबाले देखेको छ होइन यस्तो दामी। अब यहाँबाट पनि हेर्नु अब तपाईँहरूले देख्न सक्नुहुन्छ राम्रै देखाएको छ होइन, मामा वान अफ द बेस्ट होइन ठाउँ होइन। जस यस्तो ठाउँहरूमा आएर शान्तिसँग बस्नु चाहिँ अति मजा आउँछ होइन। त्यो मन्दिर चाहिँ होइन अब त्यहाँ मैले नामै बिर्सेँ हौ मन्दिर, यहाँ चाहिँ होइन अब जस्तै गाईबस्तु चढाउने मान्छेहरूलाई चाहिँ जस त्यहाँ गएर यसरी हावा खाएर चाहिँ एकदम मिठो हावा आज आमा यो खोलाको खोला निरै भएर हुन पनि सक्छ होइन, एकदम मलाई होइन यस्तो मिठो हावा चलेछ क्या होइन। म तपाईँलाई एउटा फेरि तर यस्तो ठाउँको एउटा के छ म एकदम फाइदावान कुरा भनेको चाहिँ के छ भन्दा चाहिँ यस्तो ठाउँहरूमा यस्तो गाउँहरू जस्तो ठाउँमा चाहिँ मूल चाहिँ फुटिरहेको हुन्छ किनकि अहिले चाहिँ असार भक्खन साउन लाग्यो होइन भक्खन यो त के भन्छ पानी पर्ने सिजनले चाहिँ भन्छ र बर्खा सिजन हो नि त होइन, त्यही भएर चाहिँ पानी चाहिँ प्रशस्तै पाउँछ मूल फुटिरहेको हुन्छ ठाउँ ठाउँमा होइन, अनि हरियाली पनि बाबालाई देखेको छ होइन आम्मा बाबालाई देखेको छ कि आम्मा। तपाईँलाई के भन्ने क्या म एक्सप्लेनै गर्न सकिरहेको छैन क्या होइन, तर हावा एकदम मिठो चिसो हावा आएको छ आम्मामा यो मादी खोलाको चिसो यो दोभान हो म चाहिँ दोभान छु कति राम्रो छ भने तपाईँहरूले अन्दाजै गर्नुहोस् आफैहरूले कति राम्रो छ ठुलो फाँप तर राम्रो देखेको छ नि हेर्नु न त्यो बारी नै अहिले त पुरै झिटो उस भइसकेको छ क्या छोपिसकेको छ क्या चाहिँ हामी दाउरा लिन त आयौँ होइन तर डर पनि छ किनकि मान्छेहरू बस्ने होइन त्यो गाया यो साइड यो एरिया यो चाहिँ कास्की पर्छ होइन यो अहिले म बसेको चाहिँ कास्की यो चाहिँ लमजुङ पर्छ यो खोलाबारी चाहिँ लमजुङ खोलाबारी कास्की कहाँको मान्छे आयो नि अहिले देखाउँला नि यो चाहिँ हार ल्याउनु पऱ्यो गिन्नुहुन्छ मुना लिन त आइयो तर यहाँको मान्छेहरूले चाहिँ गाली गर्छ भन्ने डर भइरहेछ होइन अब भन् किनकि खोलाको अब चप्पा चप्पा लानाले गाह्रै नै पर्छ होइन त्यसै कारणले नि कहाँ छ त नि पानीको मूल अहिले चाहिँ हामी चाहिँ होइन पानीको मूल हेर्न जान लाग्छौँ होइन हो नि त बुझ्छ त्यो नाम के अरे किशोर किशोर के हो किशोर बिक हो किन आएको नि यहाँ तर तपाईँहरूलाई थाहा छ कि थाहा छैन काजी होइन अब हामी चाहिँ गाउँहरूको मान्छेहरूले चाहिँ होइन अब लोटा लिएर हिँड्नु कुरो नै आउँदैन होइन वन जङ्गल जाँदाखेरि तर पानी चाहिँ केमा खान्छ भन्नु चाहिँ भन्दा चाहिँ होइन म तपाईँहरूलाई देखाउँछु पनि र भनिदिन्छु पनि कर्कलोको पातमा पानी खान यति मिठो हुन्छ होइन पानी फेरि चुहिँदा नै चुहिँदैन क्या ए अडिरहन्छ होइन एकदम मिठो पनि हुन्छ कि यहीँ मु माछा के हुन्छ यस्तोमा नि हो ताल रहेछ अलि उ त्यो तालमै हेर्नु हामी चाहिँ मूल कहाँ हो त नि भएको चाहिँ निस्क्यो कसरी ओ खास अहिले चाहिँ होइन यो बाटो बनाउनेले चाहिँ बेफाइदा पनि हुन्छ होइन मूल चाहिँ का पुर्जी अरे हामीले अहिले के खानु लाग्यो पाइपको हामीले चाहिँ अहिले पाइपको खानु लाग्यो यो पाइपको पानी हो है माथिबाट ल्याएको हो
यतापट्टि मारे होइन बुबु नआउनु निकाल्नु निकाल्नु त पऱ्यो नि यार काम त खानु पऱ्यो अन्त कतै छ छैन हजुर काँटी मारा रहेछ यो मान्छेले काँटी निकाल्छ भने हाँ अरे गाली गऱ्यो नि यो मान्छेलाई गाली गरोस् हामीले नगरोस् होइन होइन त भाइ न भाइ अँ भन्न पानीले छिड्का हाल्छ जस्तो अलिक म टाढै जान्छु छैन हौ त्यो बाटोमा हिँड्ने मान्छेहरूले नि हो कि खाइदिएर हो क्या सेफ त गर्नु पऱ्यो नि यतिको चिसो पानी त मैले अहिले उठ्ने भेटेको थिएँ बाटोमा तर कहाँ भेट ए है मैले पानी खाएको थिएँ नि त हामीले चाहिँ ध्यान निकाल्न सकेन भन्दा नि ननिकालेको पनि होइन यतातिर हेरौँ जोइन कतो छ यतातिर नै हामीले देखेनौँ तर यो तपाईँले रुख चाहिँ देख्न सक्नुहुन्छ सर्लकै छ होला रुख सर्प सर्लकै छ होला भनेको ए रुख चाहिँ यो कुहिएरै गएको है यो रुख त्यहाँ जान मिल्छ किन मिल्छ हेर्नु नि त जाम हुनु न मलाई पो डर लाग्यो भरे मलाई डुबाइदियो नि गुखा आइज आइज हिरो हो नि आइज लो त्यहीँ बस्छ फ्या त्यहाँ पुट्नु आऊ भन्नु केही नै हुन्न क्या उठो अर्को अर्को हाँगामा जाऊँ न मलाई त धान्छ होला नि ओ ओ किन चढेको नि हिँड के लपक्कै हुन्थ्यो तर फोटो खिचौँला भनेको होइन यताबाट नमिल्दो रहेछ यार मन्दिरको रिफ्लेक्सन आउँछ नि त यसबाट मन्दिरको अहिले तामाको पत्ता हो यो नयाँ बनाउनु लागेको उता के ठाँटी बनाउनु लाग्यो के बनाउनु लाग्यो ओ गाई झन् सरी होइन त्यो चाहिँ ठाँटी बनाउनु लागेको थियो मैले मन्दिर जस्तो लागेर भनिदिइहालेँ तर त्यो चाहिँ ठाँटी बनाउनु लागेको छ अहिले चाहिँ मन्दिर चाहिँ यता चाहिँ मन्दिर हो है मन्दिरको टुप्पोमा चाहिँ तामाको पाता हो के हो छ अरे होइन मलाई थाहा भएन होइन समथिङ गजुर सजुर होइन के को यो नाम के अरे नाम बुढा महादेव यो चाहिँ बुढा महादेव होइन सबभन्दा बुढो होइन बुढा महादेव नाम बुढा महादेव कुनामुखको होइन होइन यो गाई चिजको नाम चाहिँ यो रहेछ तर एकदम कमल भइसकेर थियो होइन एक मिस ग्याम्पिनिस हुने जस्तै हो छ होइन यो चाहिँ तर म अहिले हाम फालिदिएँ ऊ यता छ कि ऊ त्यही त त्यो त छ नि मन्दिरमा जान्छ पानी त्यहीँ जाम त भर्न हिँड्नु अब मन्दिरमै उति जानु पऱ्यो उति राम्रो आउँछ नि फोटो आउँदैन क्या त्यहाँ हाम्रो चाहिँ पानी सरी गाइज होइन मैले तपाईँहरूलाई चाहिँ पानी खाएको होइन देखाउन चाहिँ सकिनँ होइन किनकि मूल चाहिँ पुरेछ होइन मलाई राम्रोसँग ज्ञान नभएर चाहिँ होइन मूल पुरेर चाहिँ पानी चाहिँ माथिबाट ल्याएर चाहिँ होइन उहाँ माथिबाट ल्याएर चाहिँ होइन पानी चाहिँ तर पनि मूल पुरेर ठिसै भरेछ होइन हामी अब तलतिर जान्छौँ म तपाईँलाई एउटा दामी फोटो खिचेर चाहिँ देखाउँछु तर ठाउँ चाहिँ अति भवाल छ यो होइन यसो घुम्न आउनलाई होइन पार्क साग जस्तै एउटा होइन शान्त दिने ठाउँ भनौँ न एउटा शान्त दिने ठाउँ नै हो
जस्तै हुन्छ यो एक दिन हामीहरू होइन भाइरल प्लेस भन्छ, यो पनि एउटा भाइरल प्लेसै हुन्थ्यो होला होइन, हुन्थ्यो होला भने हो हुन्छ होइन, किनकि यति राम्रो छ नि अब यस्तो कि अब मान्छेहरूले अब ए के भएको गाइड होइन तपाईँलाई म के भन्नु भने त्यो चिस हाँसिरहेको छ। म चाहिँ यो ठाउँमा आइसकेँ र म चाहिँ यो ठाउँमा अब अलिकति उचाइमा गएर चाहिँ भिडियो गर्नेछु होइन, र रन अफ भिडियो बनाउनेछु। दामी लाग्यो अब दामी दामी छ दामी लाग्यो दामी छ सुटिङहरू पनि राम्रो हुन्छ यो ठाउँमा त्यो कुनै होइन। साला भिडियो भएर कहिलेको म त तँ पहिला सुरुमा गएको पैँतालिस अब हुने भएपछि भरे उसले हुने भएपछि त यहाँ भाउले पनि छ के अरे बेच्नु मैले जम्मै एउटा छ के अरे बेच्नु नि होला पुनामुख बाँझोमा बेच्नु हुन्थ्यो कि अब पुनामुख बाँझो भएपछि यहाँतिर कस कस्तो भैँसी बेच्ने थियो थाहा छैन मलाई बरु ब्याउने गर्थ्यो नि भैँसी छैन अन्त धेरै एउटा दुइटा दुईवटा तिनवटा भैँसी सबैको छ जातिमा थाहा छ असार साउन भयो असो समय हाम्रो नि मुसिरा भनेको खै लाखु हेर्नु राम्रो लाखुको बच्चा आफू जस्तो हो यसले लाखु हेर्ने रे ओ लाखु लाखु तैँ लाखु जस्तो होस् के लाखु बच्चा हेर्नु आउँछस् हुने हा भाइ खोइ लाखु देख्नु भयो नि मङ्की भन्छ कि लाखुलाई चाहिँ सुन्दरनी कता बाँदरनी बाँदर र बाँदरनी भन्दा पनि सुन्दरनी हुन्छ केटीहरूले किन सुन्दरनी भन्ने हुन्छ भनेको थाहा बाँदरनी जस्तो भएर सुन्दर कति राम्री भन्छ नि सुन्दरनी उता उता भित्ता भित्ता यसमा आएको नि मिठो हुन्छ त्यसले बोलाउँदै गयो अघि अघि कहाँ धेर यत्रो ठुलो मुढा हाल्यो क्या एक्लैले त्यता छ होइन त्यता छ अरे होइन त्यता छ अरे यो सानो सानो रहेछ यहाँ त खोइ सेला तपाईँ जस
है मैम पक्का तो बड़ी इंटरेस्ट आफ्नो काम आफै गर्ने यो खोला देखेर पौडी खेलौँ खेलौँ भएको छ तर म खेल्दिनँ म माथि पानी परिरहेछ बारी भत्ते आउनु नि सक्छ नो रिस्क रिस्क अहिले पनि यो खोलाले अस्ति एउटा बच्चा बगाइसक्यो होइन असारमा एउटा बच्चालाई बगाएर लगेको थियो त्यो खोलाले सधैँ वर्षमा एउटा बच्चा एउटा मान्छे भनौँ न बगाएकै हुन्छ नो रिस्क तर यो छेउछाउमा खेल्न त सकिन्छ होइन खेल्न त सक्छ तर नो रिस्क तर बाढीको बेला होइन कहिले पनि पौडी नखेल्नुहोला यो बाढी भन्दा पनि बर्खाको बेला किनकि खोला सानो देखिन्छ माथि पानी यसरी परेर हुन्छ थाहा हुँदैन एकैचोटि खोला बढेर आएर भत्ते लानु सक्छ हेर चर्साइदिइरहे एक्लै बोलिरहेको थिएँ तिम्रो नाम सुदीप उहाँ हाम्रो सुदीप सर हो खतरा ट्याक्टर चलाउँछ नि उहाँले यो हालौँ न कतान्यौलो भन लु कतान्य अब भिडियो बनाउन आएको नि त हामी होइन बाल बाबा अर्जुन ल म ल अफ गरिदिउँ गाइज मैले अफ गरेँ होइन गाडी खाइयो काम गरेपछि अब निस्किनेलाई म फेरि भिडियो गर्नेछु फुल भएपछि फाइनली गाइज होइन हामीले चाहिँ दाउरा भरिसक्यौँ एक ट्याक्टर दाउरा होइन दाबाहरूले देख्न सक्नुहुन्छ एक ट्याक्टर दाउरा भरिसक्यौँ हामीले होइन अब हामी चाहिँ अब लाग्नेतर्फ अब चाहिँ हामी चाहिँ फर्किने लागेको होइन हामी चाहिँ अब प्रेसेस भएर आइयो होइन अब बालु अब कति छ बालु होइन अब घर घर भन्नुपर्छ अरू बालुवा चाहिँ होइन अलिअलि घारियो तर खुट्टा हेर्न सक्नुहुन्छ कस्तो भइसक्यो क्या मेरो खुट्टा नौसिल पाकिसक्यो क्या मलाई जहाँसम्म लाग्छ होइन यस्तो टाइट भयो चाहिँ जुत्ता टाइट भएर यो बालुवा पसेर टाइट भएर यस्तो दुखेछ नि दाउरा हेर्नु यत्रो हालिसक्यौँ हामीले होइन दाउरा चाहिँ एक ट्याक्टरभन्दा बढी भइसक्यो भनौँ दाउरा जति मात्र यत्रो ट्र्याक्टरमा त हामीले दाउरा भारिसक्यौँ होइन अच्छा दाउरा हाल्यो नि त्यत्रो हामीले दाउरो हालिसक्यौँ अब हामी चाहिँ अब लाग्नेतर्फमा एकदम रेडी छौँ डगर आएपछि हामी जानु पर्ने हुन्छ अब चाहिँ अहिले चाहिँ अब दुई तिन तिन बजे लाग्यो होला सायद बिहान 12 बजे आएको थियौँ यत्रो घन्टा लाग्यो तर यो ठाउँ रमाइलो छ होइन तर यो ठाउँ यस्तो सुनसान छ नि रातिको बेला त मान्छे टर्स हुन्छ क्या हाम्रा यस्तो फाँड यस्तो घुमेर जान्छ हाम्रो पानीको बोतल कता राख्यो मलाई चाहिँ पानी तिर्खे लाग्यो अब म चाहिँ पानी खान्छु आँसी कहाँ रहेछ आँसी आफूले ल्याएर त्यसै मल लाएर अनि आफू चलाउने मल लाउने
अनि एकदम तातो भएछ यो घाम तातेर तर दाउरा प्रशस्तै छ होइन एउटा गेड्ने मेसिन हुन्छ नि कस्तो नलागेन त्यो दाउरा काट्ने हुन्छ मेसिन के हुर्र चल्ने हो त्यो ल्याएर चाहिँ काटेर होइन टुक्रा टुक्रा गरेर लग्यो भने चाहिँ प्रशस्तै छ क्या यो दाउराहरू आमा कम छ नि आमा हेरौँ न कति धेरै छ र हो नि यो दाउरा सबै गिँडेर ल होइन सब मिल्छ क्या ल तपाईँहरूलाई आजको भ्लग चाहिँ हाम्रो यति नै हुनेछ होइन अब चाहिँ हामी घरतिर लाग्छौँ ट्र्याक्टरमा चलाउनुपर्छ है यता हल्का त भ्लग बनाउँदिनँ म अब घर गएर सायद बनाउँदिनँ पनि होला आजको भिडियो चाहिँ यति नै हस् गाइस हस् थ्याङ्क यू हामी चाहिँ होइन अहिले प्लान फेल भयो होइन ट्र्याक्टर चाहिँ अब हिँडेर गयो ए ट्र्याक्टर चाहिँ गयो हामी चाहिँ हिँडेर आउनु पऱ्यो किनकि ठाउँमा अटेन होइन अब तपाईँहरूले देख्न सक्नुहुन्छ पानी परिरहेको छ अरू चाहिँ घर पुग्ने होला सायद अब मैले चाहिँ मोबाइल प्याक गर्नुपर्ने हुन्छ किनकि मोबाइल भिजियो भने बर्बाद हुन्छ बर्बाद भयो भने बुझ्न सक्नुहुन्छ तपाईँ आफैहरूले तर ट्र्याक्टर एकदम स्लो हिँडिरहेको छ किनकि यत्रो धेरै आम्मा लास्टै धेरै हालेको छ क्या होइन हेर्नु बाटो कति ठुलो छ क्या आम्मा यो बाटो यस्तो घिनलाग्दो थियो क्या होइन यो अहिले यस्तो दामी बनाएको छ क्या अस्ति भएन क्या यो बनाएको एक वर्ष नि भएन क्या यति राम्रो बनाएछ क्या यो सब फाडे फोडेर होइन यो फोड यो पाहाड फोड्दा होइन यो पाहाडहरू फोड्दाखेरि हाम्रो घरसम्म धरि आवाज आउँथ्यो क्या यति ठुल्ठुलो पाहाड हो त्यो मेसिनले फोड्दाखेरि हाम्रो घरतिर आवाज आउँथ्यो क्या त्यो इको भनौँ न फुकेर यत्रो फराकिलो छ होइन यो बाटो यस्तो बाटो चाहिँ यस कुदाउन गाडीहरू बाइकहरू कुदाउँदा मजा आउँछ किनकि ब्रेक झ्याप्प लाग्छ नि त किनकि ग्रिप ढुङ्गामा ग्रिप हान्छ नि त त्यसैले नै गाडी झ्याप्प रोकिन्छ होइन अहिले चाहिँ मैले भ्लग बन्द गर्छु भनेको थिएँ तर हामी हिँड्न पऱ्यो भएर चाहिँ मैले भ्लग गरेँ तर अब फेरि बन्द गर्छु होला किनकि पानी पऱ्यो पानी ठुलो परला जस्तो भइरहेको छ त्यसैले म अब मोबाइल अफ गर्छु आजको भ्लग हामी यति नै गर्नेछौँ र हामी उपछाडि आइरहेछौँ भने चाहिँ तर हेर्नुहोस् अब कति ठुलो पानी पऱ्यो होला आफै विचार गर्नुहोस् होइन निलै भइसक्यो मैले चाहिँ अब मैले एउटा प्लास्टिक पनि ल्याएको छु होइन मैले यता पछाडि राखेको छु किनकि मलाई थाहा छ स्योर पानी पर्छ भने थाहा थियो त्यसैले मैले पानी प्लास्टिक ल्याएको छु होइन यसमा चाहिँ मैले अब प्याक गर्नुपर्ने हुन्छ होइन यसमा म प्याक गर्छु प्याक गरेर अनि राखेपछि भ्लग बनाउनु सकिँदैन मैले अब पानी पऱ्यो कति ठुलो परिसकेछ होइन पानी हेर्नु मैले चाहिँ अब रुचिसकेको भएर खासै देखेको छैन होला तर मैले अब प्याक गरेँ हस् त गाइज अब आजलाई भ्यू आजको भ्लग चाहिँ यति नै होइन मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला होइन अनि बेल आइकनलाई पनि यसो दबाइदिनु होला अनि सेयर सब्सक्राइब होइन सेयर लाइक कमेन्ट होइन कस्तो भइरहेछ भ्लगहरू विषय अपडेट भइरहेछ कि भएको छैन होइन मेरो होइन भ्लग पनि स्टार्ट गर्दैछु होइन अपडेट गर्दै जानेछु सहयोग गर्नु होला हस् त धन्यवाद ठुलो पऱ्यो यार पानी यार खै त हामी त होइन दाउरो छैन घरमा जाँदै कोची कोची अस्ति पनि आएर लग्यो आज पनि आएर लग्यो होइन जति लग्यो नि नपुग्ने रहेछ मान्छेलाई आज क्या तातो रहेछ कहिले पोल्यो अब भ्लग मात्रै गइन्छ ट्याक्टरमा चढेर मेरो आवाज चाहिँ होला नि होइन र तर आवाजै ब्लक गऱ्यो होला